नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। हामी नेपाल राष्ट्र बैंक सहायक द्वितीयको पाठ्यक्रममा आधारित रहेर विभिन्न विषय शीर्षकको बारेमा अध्ययन गरिरहेका छौँ। यसै क्रममा आजको यो भिडियोमा हामी नेपाल राष्ट्र बैंक कर्मचारी सेवा विनियमावली 2068 अर्थात् नेपाल राष्ट्र बैंक इम्प्लोइ बाइलजको बारेमा केही कुरा हेर्दैछौँ। अब यो जुन कर्मचारी विनियमावली 2068 अन्तर्गत के कुराहरू पर्दछन् भनेर हामी संक्षिप्तमा केही कुरालाई यहाँ यो भिडियोमा अध्ययन गर्नेछौँ र बाँकी कुराहरू चाहिँ तपाईले के गर्नुपर्छ भनेर म तपाईको लागि कसरी अध्ययन गर्ने भनेर तपाईलाई बताउँछु। यो भिडियोमा हामी यो कर्मचारी विनियमावली 2068 लाई सम्पूर्ण कुरालाई समावेश गर्न सक्दैनौँ किनकि यो एकदमै धेरै लामो छ। तपाईले नेपाल राष्ट्र बैंकको वेबसाइटमा गएर नेपाल राष्ट्र बैंक कर्मचारी सेवा विनियमावली 2068 भनेर पीडीएफ डाउनलोड गरेर पढ्नु होला त्यसको लागि। र यो भिडियोमा हामी परिच्छेद 1 को बारेमा मात्रै छलफल गर्नेछौँ है, किनकि यहाँ जम्मा 14 वटा परिच्छेदहरू छ, जम्मा 13 वटा र विविध गरी जम्मा 14 वटा परिच्छेदहरू अन्तर्गत विभिन्न विषय शीर्षकहरू छ। जुन विषय शीर्षकहरू के छन्, कुन परिच्छेदमा के कुराको अध्ययन गर्न सकिन्छ, के कुरालाई समावेश गरिएको छ भनेर त म तपाईलाई सर्टकटमा केही समयपछि जानकारी दिनेछु, तर डिटेलमा पढ्नलाई चाहिँ तपाईले पीडीएफ नै डाउनलोड गरेर पढ्नु होला। अब हामी यहाँ चाहिँ प्री टेस्टको लागि पनि एकदमै महत्त्वपूर्ण क्वेशन हुन सक्छ। यो 3 वटा संशोधनहरू 3 पटक भएको संशोधन चाहिँ सोधिन सक्छ प्री टेस्टमा हैन। यसको बारेमा नै हामी अध्ययन गर्नेछौँ। त्यसपछि परिच्छेद 1 मा समावेश भएको विभिन्न कुराहरूको बारेमा चाहिँ हामी छोटो रूपमा हेर्छौँ आजको यो भिडियोमा। अब आउनुस्, यहाँ रहेको छ यो नेपाल राष्ट्र बैंक कर्मचारी सेवा विनियमावली 2068 चाहिँ तेस्रो संशोधन 2074 समेत मिलाइएको रूपमा रहेको छ, तपाईले हेर्न सक्नुहुन्छ। र 3 पटक संशोधन भएको छ है, संशोधन 3 पटक भएको छ र यहाँ लागू मिति दिएको छ। कहिले संशोधन भयो र यसको लागू मिति कहिले हो त, यो हामी 3 पटक संशोधन भएको कुरालाई यहाँ हेर्छौँ। अब सुरुमा हामी हेर्छौँ प्रथम संशोधन 2071 भनेको छ है। प्रथम संशोधन कहिले भन्दा 2071 मा प्रथम संशोधन भएको हो र 2071 कुन महिना कति गते भन्दा 2071 7 महिना 4 गते पहिलो संशोधन भएको हो। नेपाल राष्ट्र बैंक कर्मचारी सेवा विनियमावली 2068 को संशोधन। अब यसपछि दोस्रो संशोधन कहिले भयो भन्दा दोस्रो संशोधन 2072 मा 2072 4 महिना 13 गते दोस्रो संशोधन भयो। र तेस्रो संशोधन पनि भएको छ है। तेस्रो संशोधन जुन 2074 समेत मिलाइएको छ यो विनियमावलीमा, तपाईले चाहिँ पीडीएफ डाउनलोड गरेर सबै कुरालाई पढ्नु होला। यो एकदमै इम्पोर्टेन्ट छ। हामी यो भिडियोमा चाहिँ सबै कुरा चाहिँ समावेश गर्न सक्दैनौँ किनकि एकदमै धेरै लामो छ हैन। त्यसैले तपाईले चाहिँ स्वाध्ययन गर्नु होला यसको लागि भनेर म आग्रह गर्छु। र तेस्रो संशोधन रहेको छ 2074 8 महिना 27 गते। अब नेपाल राष्ट्र बैंक कर्मचारी सेवा विनियमावली 2068 को पहिलो, दोस्रो र तेस्रो संशोधन कहिले भयो त भनेर मिति पनि सोध्न सकिन्छ। अनि 2068 जुन कर्मचारी सेवा विनियमावली नेपाल राष्ट्र बैंकको कति पटक संशोधन भएको हो भनेर पनि सोध्न सकिन्छ। यो प्री टेस्टको लागि एकदमै महत्त्वपूर्ण प्रश्नहरू हुन सक्छ। अब एकचोटि हामी सम्झ्यौं है, प्रथम संशोधन भनेको 2071 सालमा भएको हो। 2071 साल 7 महिना 4 गते प्रथम संशोधन भएको छ। अनि दोस्रो संशोधन कहिले भएको हो भन्दा 2072 4 महिना 13 गते 4 महिना 13 गते है 2072 यो दोस्रो संशोधन भयो। अनि तेस्रो संशोधन कहिले भन्दा 2074 8 महिना 27 गते तेस्रो पटक संशोधन भयो नेपाल राष्ट्र बैंक कर्मचारी सेवा विनियमावली 2068 को। यो प्री टेस्टको लागि एकदमै इम्पोर्टेन्ट क्वेशन हो है, याद गर्नु होला तपाईले। अब यसपछि चाहिँ हामी नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 110 को उपदफा 2058 को दफा कति 110 को उपदफा 2 ले दिएको अधिकार प्रयोग गरी नेपाल राष्ट्र बैंकको सञ्चालक समितिले देखाएका विनियमहरू बनाएको छ। अब के छ हामी यहाँ चाहिँ यो भिडियोमा परिच्छेद 1 अन्तर्गत रहेका कुराहरू मात्रै पढ्छौं, अरु बाँकी चाहिँ हजुरहरूले नै पीडीएफ डाउनलोड गरेर पढ्नु होला। परिच्छेद 1 मा यहाँ प्रारम्भिक भनेर दिएको छ सुरुमा। अब यहाँ 1 नम्बरमा छ। 1 नम्बरमा चाहिँ के छ भन्दा संक्षिप्त नाम र प्रारम्भ
1 भनेर छ यहाँ हैन। यी विनियमहरूको नाम नेपाल राष्ट्र बैंक कर्मचारी सेवा विनियमावली 2068 रहेको छ। जुन संक्षिप्त नाम र प्रारम्भ के रहेको छ विनियमहरूको नाम भन्दा नेपाल राष्ट्र बैंक कर्मचारी सेवा विनियमावली 2068 रहेको छ र यो विनियमावली तुरुन्त प्रारम्भ हुनेछ है। र अब परिभाषा हेरौँ यहाँ। अब 2 नम्बरमा यहाँ परिभाषा दिएको छ। विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस विनियमावलीमा। अब यी कुराहरू जुन हामीलाई धेरै टपिकहरू दिएको छ यहाँ शीर्षकहरू छ, जस्तो कि ऐन भन्नाले के बुझिन्छ, ऐन भनेको के हो, बैंक भन्नाले के बुझिन्छ भन्ने सम्बन्धमा यहाँ चाहिँ छोटोमा जुन शब्दावलीहरू रहेको छ बैंकिङसँग सम्बन्धित हैन, त्यो कुराहरू चाहिँ यहाँ दिएको छ। यससँग सम्बन्धित कर्मचारी सेवा विनियमावली 2068 भित्र। अब एक एक गरेर हामी हेर्छौँ, बाँकी कुराहरू चाहिँ हजुरहरूले हेर्नु होला। अनि अन्त्यमा चाहिँ म परिच्छेद 1 को बारेमा हेरेपछि परिच्छेद 2, 3 देखि जम्मा परिच्छेद 14 सम्म कुन कुन विषयहरूको अध्ययन गरिन्छ भनेर चाहिँ छोटो मिठोमा जानकारी दिन्छु। अब सुरुमा 1 मा छ हाम्रो ऐन। ऐन भन्नाले नेपाल राष्ट्र बैंक ऐन 2058 सम्झाउनु पर्छ है। अनि बैंक रहेको छ अब 2 मा। बैंक भन्नाले ऐनको दफा 3 बमोजिम स्थापना भएको नेपाल राष्ट्र बैंक सम्झनु पर्छ। जुन नेपाल राष्ट्र बैंक ऐन 2058 को बैंकको ऐन है। बैंक भन्नाले ऐनको चाहिँ दफा कति, दफा 3 बमोजिम स्थापना भएको नेपाल राष्ट्र बैंकलाई सम्झाउनु पर्छ। अब यसपछि यहाँ ग नम्बरमा छ अर्को समिति भन्नाले के बुझिन्छ भन्दा समिति भन्नाले ऐनको दफा 14 बमोजिम है। जुन बैंक भन्नाले दफा 3 अन्तर्गत पर्यो, समिति भन्नाले बैंकको दफा 14 बमोजिम गठन भएको बैंकको सञ्चालक समिति सम्झनु पर्छ जुन समिति भन्नाले। अब अर्को भनेको गभर्नर। गभर्नर भन्नाले ऐनको दफा 15 बमोजिम नियुक्त भएको गभर्नर सम्झनु पर्छ। अर्को छ डेपुटी गभर्नर। अब डेपुटी गभर्नर भन्नाले ऐनको दफा 16। यो दफा उपदफाहरूलाई चाहिँ एकदमै याद गर्नुपर्ने हुन्छ हैन। यो बैंकिङ ऐन नियमहरू पढ्ने क्रममा चाहिँ एकदमै दिमाग खाने हुन्छ। दफाहरू ऐनहरू चाहिँ कति कति धारा उपधारा यावत कुराहरू हुन्छन् हैन। र डेपुटी गभर्नर चाहिँ दफा 16 बमोजिम नियुक्त भएको डेपुटी गभर्नर सम्झनु पर्छ है। अनि अर्को च मा रहेको छ। च मा के छ भन्दा सेवा। सेवा भन्नाले विनियम 5 बमोजिम गठन भएको नेपाल राष्ट्र बैंकको कर्मचारी सेवा सम्झनु पर्छ। कति अन्तर्गत? विनियम 5 अन्तर्गत गठन भएको नेपाल राष्ट्र बैंकको कर्मचारी सेवा सम्झनु पर्छ। अनि समूह छ अर्को 6 मा चाहिँ भन्नाले समूह भन्नाले कर्मचारी सेवा अन्तर्गत रहने पदको कामको प्रकृतिको आधारमा विभाजन गरिएको सेवाका पदहरूको समूह सम्झनु पर्छ। जुन कर्मचारी सेवा अन्तर्गत रहने पदको त्यसपछि कामको प्रकृतिको आधारमा विभाजन गरिएको सेवा र पदहरूको समूह चाहिँ सम्झनु पर्छ समूह भन्नाले। अनि अर्को छ ज मा उपसमूह। उपसमूह भन्नाले चाहिँ सेवा अन्तर्गत रहने पदको कामको प्रकृतिको है। सेवा अन्तर्गतको पदको कामको प्रकृतिको आधारमा विभाजन गरिएको सेवाका पदहरूको समूह अन्तर्गत रहने उपसमूहहरू सम्झनु पर्छ। जुन समूह अन्तर्गतका उपसमूहहरू सम्झनु पर्छ उपसमूहमा। अब पदपूर्ति समिति भन्नाले विनियम 10 को कति हो? विनियम 10 को उपविनियम 1 है बमोजिम गठन भएको पदपूर्ति समिति सम्झनु पर्छ र सो शब्दले विनियम 11 बमोजिमको पदपूर्ति उपसमिति समेतलाई जनाउने गर्छ पदपूर्ति समिति भन्नाले। अब अर्को भनेको स्थायी पद। स्थायी पद भन्नाले चाहिँ उपदान वा निवृत्ति भरण पाउने पद सम्झनु पर्छ हैन। उपदान वा निवृत्ति भरण पाउने पद सम्झनु पर्छ अर्थात् पेन्सन पाउने पद सम्झनु पर्छ भनौँ न स्थायी पद भन्नाले। अब अर्को टमा भनेको श्रेणी भन्नाले अधिकृत र सहायक पदको वर्गीकरण सम्झनु पर्छ। जुन श्रेणी भनेको अधिकृत भयो सहायक भयो यी कुराहरूको पदको हैन सहायक अधिकृत पदको चाहिँ वर्गीकरणहरू सम्झनु पर्छ श्रेणी भन्नाले।
अब यसपछि हामी अरु बाँकी हेर्छौं। हामी अहिले चाहिँ परिच्छेद 1 अन्तर्गतको कुराहरू मात्रै हेर्छौं यो भिडियोमा र बाँकी कुराहरू चाहिँ मैले तपाईलाई जानकारी गराइसकेकी छु। पीडीएफ डाउनलोड गर्नु होला। कसरी डाउनलोड गर्ने भनेर म तपाईलाई यो भिडियोको अन्त्यमा लिंक पनि दिन्छु र जानकारी पनि दिन्छु। तपाईले डाउनलोड गरेर आफ्नो समय मिलेको बेलामा फुर्सदको समयमा चाहिँ हेर्न सक्नुहुन्छ, किनकि यो एकदमै महत्त्वपूर्ण पनि छ र यो भिडियोमा चाहिँ समावेश गर्न अलि असम्भव नै छ है, एकदमै लामो छ। अब अर्को भनेको के छ 6 नम्बरमा स्तर छ है। स्तर भन्नाले विनियम 7 बमोजिम सेवामा रहने पदको विभाजन सम्झनु पर्छ। अर्को छ वरिष्ठता भन्नाले सम्बन्धित पदको ज्येष्ठताको क्रममा सबभन्दा पहिलो पदाधिकारीलाई सम्झनु पर्छ। ज्येष्ठता सबैभन्दा क्रममा है, पदको क्रममा ज्येष्ठता सबैभन्दा पहिलो पदाधिकारीलाई सम्झनु पर्छ। ज्येष्ठता मध्येको पनि सबैभन्दा पहिलोलाई चाहिँ सम्झनु पर्छ वरिष्ठता भन्नाले। अर्को छ अधिकृत स्तर। अधिकृत स्तर भन्नाले अधिकृत तृतीय र सो भन्दा माथिको श्रेणीका पदलाई सम्झनु पर्छ। अधिकृत स्तर र त्यो भन्दा अधिकृत तृतीय र त्यो भन्दा माथिको हैन, जुन तृतीय भन्दा माथिको पदको श्रेणीलाई सम्झनु पर्छ। अब सहायक स्तर छ भन्नाले चाहिँ सहायक प्रथमदेखि सहायक पञ्चम श्रेणीसम्मका पदलाई सम्झनु पर्छ। जुन सहायक पहिलो तहदेखि सहायक पाँचौं तहसम्मको श्रेणीको पदहरूलाई चाहिँ सम्झनु पर्छ सहायक स्तर भन्नाले। अब अर्को छ श्रेणीविहीन स्तर भन्नाले कार्यालय सहयोगी प्रथम र सो भन्दा मुनिका पद सम्झनु पर्छ। कार्यालय सहयोगी प्रथम र सो भन्दा मुनिको पदलाई सम्झनु पर्छ। अब अर्को भनेको केन्द्रीय कार्यालय छ भन्नाले बैंकको केन्द्रीय कार्यालय सम्झनु पर्छ। केन्द्रीय कार्यालय भन्नाले बैंकको पनि केन्द्रीय कार्यालय। अब कार्यदल भन्नाले केन्द्रीय कार्यालय र सो अन्तर्गत स्थापना भएका बैंकका सम्पूर्ण कार्यालय सम्झनु पर्छ है। केन्द्रीय कार्यालय भन्नाले हामीले बैंकको कार्यालय मात्रै सम्झनु पर्यो। अब कार्यालय भन्नाले केन्द्रीय कार्यालय र सो अन्तर्गत स्थापना भएका बैंकका सम्पूर्ण कार्यालयहरू सम्झनु पर्छ। अब विभाग भन्नाले गभर्नरले केन्द्रीय कार्यालय अन्तर्गत रहने गरी समय समयमा तोकिदिएको विभाग सम्झनु पर्छ। केन्द्रीय कार्यालय अन्तर्गत रहने गरी समय समयमा तोकिदिएको विभाग सम्झनु पर्छ। अर्को छ कर्मचारी भन्नाले सेवाको स्थायी पदमा बहाल रहेको कर्मचारी सम्झनु पर्छ। सेवाको कुन पदमा भन्दा स्थायी पदमा बहाल रहेको कर्मचारी सम्झनु पर्छ। र विभागीय प्रमुख छ। अब विभागीय प्रमुख भन्नाले विभागीय प्रमुखको रूपमा कामकाज गर्ने गरी तोकिएका अधिकृत कर्मचारी सम्झनु पर्छ विभागीय प्रमुख भन्नाले। अब यहाँ धेरै कुराहरू छ, यसमा हामी हेर्दै छौं है। पसम्म हेरिसकेका छौं। अब फमा हेरौं के छ। फमा भनेको चाहिँ कार्यालय प्रमुख छ। कार्यालय प्रमुख भन्नाले कार्यालय प्रमुखको रूपमा कामकाज गर्ने गरी तोकिदिएका अधिकृत कर्मचारी सम्झनु पर्छ। अनि अख्तियार प्राप्त अधिकारी छ। अख्तियार प्राप्त अधिकारी भन्नाले चाहिँ विनियम 32 बमोजिम नियुक्त दिने अधिकारी सम्झनु पर्छ। अब कायम मुकायम छ। कायम मुकायम भन्नाले कर्मचारीले धारण गरेको पद भन्दा माथिल्लो पदको पदीय जिम्मेवारी लिई कामकाज गर्ने अवस्था सम्झनु पर्छ। कायम मुकायम भन्ने बित्तिकै कर्मचारीले अहिले कुन पदमा काम गरिरहेको छ त्यो भन्दा माथिल्लो पदको पदीय जिम्मेवारी लिएर काम गर्ने अवस्थालाई चाहिँ कायम मुकायम भनेर सम्झनु पर्छ, बुझ्ने गर्दछौं। अब अर्को परिवार छ। परिवार भन्नाले कर्मचारीसँग बस्ने तथा निज आफैले पालन पोषण गर्नुपर्ने पति पत्नी छोरा अविवाहित छोरी धर्मपुत्र, त्यसपछि अविवाहित धर्मपुत्री, नाबालक भाइ बहिनी, बाबु आमा वा सौतेनी आमा आदिलाई सम्झनु पर्छ। र यो शब्दले चाहिँ पुरुष कर्मचारीको हकमा निजको बाबुतर्फको बाजे बजै तथा विवाहित महिला कर्मचारीको हकमा निजको ससुरा सासु समेतलाई जनाउँछ परिवार भन्नाले है। अब अर्को के छ त भन्दा कर्मचारी सङ्घ वा संगठन भन्नाले चाहिँ के सम्झनु पर्छ त, के बुझ्नु पर्दछ भने प्रचलित ट्रेड युनियन ऐन बमोजिम दर्ता भएको कर्मचारीहरूको सङ्घ वा संगठनलाई सम्झनु पर्छ। प्रचलित ट्रेड युनियन अर्थात्
ऐन बमोजिम है, ट्रेड युनियन ऐन बमोजिम दर्ता भएको कर्मचारीको सङ्घ संस्था सङ्गठन चाहिँ सम्झनु पर्छ। के भन्दा कर्मचारी सङ्घ वा सङ्गठन भन्नाले। अब स्थायी आवासीय अनुमति भन्नाले विदेशी मुलुकले कुनै शर्त तोकी वा नतोकी है, विदेशी मुलुकले कुनै पनि शर्त तोकेर वा नतोकेर सो मुलुकमा स्थायी रूपले बसोबास गर्न पाउने गरी नेपाली नागरिकलाई उपलब्ध गराइएको डाइभर्सिटी इमिग्रेन्ट भिजा DV पर्मानेन्ट रेजिडेन्ट भिजा, त्यसैगरी PR अनि ग्रीन कार्ड सम्झनुपर्छ। र सो शब्दले नेपाली नागरिकलाई विदेशमा स्थायी रूपमा बसोबास गर्न दिएको जुनसुकै नामको स्थायी आवासीय अनुमति समेतलाई जनाउने गर्छ। केले भन्दा स्थायी आवासीय अनुमति भन्नाले। र अर्को भनेको के छ भने आयोग छ। आयोग भन्नाले नेपालको संविधानको धारा 242 है, नेपालको संविधानको धारा 242 बमोजिमको लोक सेवा आयोग सम्झनुपर्छ आयोग भन्नाले। अब अर्को भनेको सामान्य सिद्धान्त। सामान्य सिद्धान्त भन्नाले आयोगद्वारा जारी गठित संस्थाका कर्मचारीको सेवाका शर्त सम्बन्धी कानुन, बढुवा र विभागीय कारबाही सम्बन्धी सामान्य सिद्धान्त 2064 लाई सम्झनुपर्छ। र अब अर्को हेरौँ नाता। नाता भन्नाले बाबुआमा, पति पत्नी तथा छोराछोरी, दाजुभाइ, दिदी बहिनी, भाउजू बुहारी, जेठाजु, देवर जेठानी, देउरानी, आमाजु, त्यसैगरी फुपू फुपाजु, साला साली र तिनका छोराछोरी समेतलाई सम्झनुपर्छ नाता भन्नाले। त्यसै क्रममा 3 नम्बरमा छ विनियमावलीको व्याख्या। यस विनियमावलीको व्याख्या गर्ने अधिकार समितिलाई हुन्छ। कसलाई हुन्छ भने यो अधिकार समितिलाई हुन्छ। र 4 नम्बरमा भनेको विनियमावलीको जानकारी प्राप्त गर्नुपर्ने छ। यस विनियमावलीमा व्यवस्था गरिएका सेवाका शर्तहरूको जानकारी प्राप्त गर्नु प्रत्येक कर्मचारीको कर्तव्य हुनेछ। र यसको अज्ञानताले ब्याङ्कको काम कारबाहीमा कुनै असर पर्ने छैन। अर्को 2 मा छ यस विनियमावलीमा रहेका व्यवस्था कर्मचारीलाई सहज रूपमा जानकारी उपलब्ध गराउन ब्याङ्कको वेबसाइटमा प्रकाशित गरिनेछ। हामीले यो परिच्छेद 1 अन्तर्गत रहेर अध्ययन गर्यौं, बुझ्यौं भनौं न, पढ्यौं हैन। र अब परिच्छेद 2 देखि जम्मा परिच्छेद 14 सम्म के कुराहरू छ तपाईले PDF डाउनलोड गरेर एकदमै राम्रोसँग है तपाईले बुझ्ने गरी अध्ययन गर्न सक्नुहुन्छ। एकदमै मज्जाले पढ्न सक्नुहुन्छ है PDF डाउनलोड गर्नुहोला। यो भिडियोमा चाहिँ यही जुन परिच्छेद 1 मा रहेको कुराहरूलाई मात्रै मैले समावेश गरेँ। अब परिच्छेद 2 देखि चाहिँ तपाईले आफै पनि हेर्न सक्नुहुन्छ है। अब म तपाईलाई छोटोमा के जानकारी चाहिँ गराउँछु भने परिच्छेद 2 मा हामी के को बारेमा अध्ययन गर्छौं भनेर जुन परिच्छेद 14 सम्म छ त्यो शीर्षकहरू चाहिँ म तपाईलाई थोरै अवगत गराउँछु। PDF डाउनलोड गरिसकेपछि तपाईले थाहा त पाइहाल्नु हुनेछ हैन। परिच्छेद 2 मा तपाईले यहाँ देख्न सक्नुहुन्छ सेवाको गठन र पद व्यवस्थाको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ यो परिच्छेद 2 मा। अनि परिच्छेद 3 मा के छ त? र परिच्छेद 3 मा के छ म तपाईलाई यहाँ जानकारी दिन्छु। परिच्छेद 3 मा के छ भने यस अन्तर्गत चाहिँ पदपूर्ति र पदाधिकार पदपूर्ति र पदाधिकार सम्बन्धी चाहिँ हामीले परिच्छेद 3 मा पढ्नुपर्ने हुन्छ। यसैगरी अर्को परिच्छेद 4 मा के को बारेमा अध्ययन गर्नुपर्ने हुन्छ भने यहाँ चाहिँ निमित्त कायम मुकायम छ है। यहाँ चाहिँ निमित्त 4 मा चाहिँ निमित्त कायम मुकायम र काज सम्बन्धी कुराहरू अध्ययन गर्नुपर्ने हुन्छ। अर्को परिच्छेद 5 मा के को बारेमा अध्ययन गर्नुपर्ने हुन्छ के सम्बन्धी छ भने सरुवा सम्बन्धी रहेको छ परिच्छेद 5 मा। अनि परिच्छेद 6 मा चाहिँ बढुवा सम्बन्धी अध्ययन गर्नुपर्ने हुन्छ। परिच्छेद 7 मा के छ त? परिच्छेद 7 मा चाहिँ के छ भने तलब, त्यसपछि भत्ता तथा सुविधा छ है।
परिच्छेद 7 मा तलब भत्ता तथा सुविधा सम्बन्धी अध्ययन गर्नुपर्ने हुन्छ। र अर्को परिच्छेद 8 मा के छ भन्दा परिच्छेद 8 मा हाजिरी र बिदा सम्बन्धी छ परिच्छेद 8 मा। अनि परिच्छेद 9 मा के छ भन्दाखेरि अध्ययन र तालिममा मनोनयन सम्बन्धी व्यवस्था। अध्ययन र तालिममा मनोनयन सम्बन्धी व्यवस्था रहेको छ। त्यसपछि परिच्छेद 10 मा अवकाश, उपदान तथा निवृत्ति भरण, पेन्सनहरू सम्बन्धी व्यवस्था छ। यससँग सम्बन्धित चाहिँ परिच्छेद 10 मा पढ्नुपर्छ। अनि परिच्छेद 11 मा आचरण र अनुशासन सम्बन्धी आचार संहिता छ है। र अर्को परिच्छेद 12 मा के छ भन्दा विभागीय कारबाही छ। विभागीय कारबाही चाहिँ परिच्छेद 13 मा रहेको छ है। परिच्छेद 12 मा के छ भन्दा परिच्छेद 12 मा चाहिँ सेवाको सुरक्षा छ हैन। र परिच्छेद 13 मा चाहिँ विभागीय कारबाही रहेको छ। अनि अब परिच्छेद 14 मा चाहिँ विविध भनेर विभिन्न अतिरिक्त समयहरू भयो, कार्यभार छोडेको वा सम्हालेको मानिने लगायतका सेवा सम्बन्धी अभिलेख, त्यसपछि शैक्षिक प्रमाणपत्रको प्रमाणीकरण, अध्ययन गर्नपूर्व स्वीकृति लिनुपर्ने कार्यरत कर्मचारीले प्राप्त गरेको थप शैक्षिक योग्यता सम्बन्धी धेरै कुराहरू जुन विविध अन्तर्गत रहेको छ। र जम्मा कतिवटा परिच्छेद रहेको छ भन्दा 14 वटा परिच्छेद रहेको छ नेपाल राष्ट्र बैंक कर्मचारी सेवा विनियमावली 2068 अन्तर्गत। र मैले तपाईलाई छोटोमा कुन कुन परिच्छेदमा के कुराहरू समावेश भएको छ भनेर मात्रै जानकारी दिएँ। र परिच्छेद 1 अन्तर्गतको हामीले रहेका कुराहरूमा चाहिँ अध्ययन गरिसकेका छौँ। तपाईले PDF डाउनलोड गर्नका लागि यो लिङ्कमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। र यदि तपाईलाई त्यो सहज भएन भने नेपाल राष्ट्र बैंकको वेबसाइटमा गएर पनि जुन कर्मचारी सेवा विनियमावली 2068 भनेर त्यहाँ दिएको छ त्यहाँबाट चाहिँ डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। ओके, आजको यो भिडियोमा हामीले नेपाल राष्ट्र बैंकको कर्मचारी विनियमावली 2068 को संक्षिप्त जानकारी मात्रै लियौं र तपाईले PDF डाउनलोड गरेर पढ्नुहोला। आजलाई यो भिडियो यति नै। अर्को भिडियोमा नयाँ टपिकको साथमा आउनेछु। तपाईलाई धेरै धेरै धन्यवाद।